हरिः ॐ वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य म आणिस्थः श्रुतं मे मा प्रहासीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्माम् अवतु तद्वक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम् ॐ शान्तिः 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 ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्तिः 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 ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्तिः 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 ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्म उपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु ॐ शान्तिः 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 ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं यदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। सद्गुरुदेव भगवानलाई वन्दना गर्दै गुरु परम्परालाई पनि वन्दना गर्दै हजुरहरू सबैभित्र अन्तर्यामीको रूपमा विराजमान पूर्ण चैतन्य परमात्मालाई पनि वन्दना गर्दछु र वेदान्त प्रवेशिकाको विषयमा हामी विषय प्रवेश गर्दछौँ। अहिलेसम्म हामीले 4 साधनको चर्चा गऱ्यौँ। साधन चतुष्टय सम्पन्नाधिकारिणाम 4 साधनले युक्त भएका अधिकारीहरूको लागि मोक्ष साधन भूतम तत्व विवेक प्रकारम वक्ष्यामः। मोक्षको साधन भएको तत्व विवेक सम्बन्धी प्रक्रियालाई हामी बताउने छौं भनेर सुरु गरेका थियौं। हामीले साधन चतुष्टय सम्पन्न सुरुमा साधन चतुष्टय सम्पन्नाधिकारिणाम मोक्ष साधन भूतम तत्व विवेक प्रकारम वक्ष्यामः। त्यसपछि 4 साधन के हुन् भनेर प्रश्न। साधन चतुष्टयं किम्? उत्तरमा नित्यानित्य वस्तु विवेकः इहामुत्रार्थ फलभोग विरागः समाधि षट्क सम्पत्तिः मुमुक्षुत्वं चेति। यी 6वटा साधनको कुरा गर्यौं। अब नित्यानित्य वस्तु विवेक के हो? नित्य वस्तु एकं ब्रह्म तद् व्यतिरिक्तं सर्वम् अनित्यम् अयमेव नित्यानित्य वस्तु विवेकः। हामीले तत्त्वबोधको मात्रै आधारमा कुरो गर्दा अनि इहा मूत्रार्थ फलभोग विरागः कः भनेर सोध्यौं। इह स्रक चन्दन वनितादिषु यस लोकमा माला चन्दन स्त्री पुत्र सुख भोग आदिमा र अमूत्र मरेपछि स्वर्ग आदि भोगहरूमा वैराग्य हुनु, समाधि षट सम्पत्तिका समदम उपरति तितिक्षा श्रद्धा समाधान अनि त्यसपछि श्रद्धा समाधान पछि मुमुक्षुत्वम किम मोक्षो मे भूयात् इति दृढेच्छा। यस प्रसङ्गमा हामीले तीव्र मध्यम र मन्द मुमुक्षाको कुरा गर्यौं। हामी यहाँ पुगेका छौं। अब यसपछि
शङ्कराचार्य भन्नुहुन्छ तत्त्वबोधमा, एतत् साधन चतुष्टयम, यो नै 4 साधनको समूह हो। चतुष्टयम 4वटाको समूह। ततस्तत्व विवेकस्य अधिकारिणो भवन्ति, ततः यी 4 साधनले युक्त भइसकेपछि तत्व विवेकमा अधिकारी भइन्छ। तत्व ज्ञानका लागि तत्व विवेक, पहिला एक किसिमको विवेक आयो, नित्यानित्य वस्तु विवेक। अब तत्व विवेक, तत्व विवेकमा अधिकारी भइन्छ। तत्व विवेकस्य, तत्व विवेकका लागि अधिकारिणः भवन्ति, साधकाः इत्यर्थः। साधकहरू तत्त्वज्ञानका लागि अधिकारी हुन्छन्। अब तत्त्वज्ञान भनेको के हो? अब यो प्रश्न आयो। आज हामी अर्को प्रकरण उठाउँदैछौँ। तत्त्व विवेकः कः? तत्त्व विवेक भनेको के हो त? यो प्रश्न आयो। यो प्रश्नको उत्तरमा शङ्कराचार्य लेख्नुहुन्छ कि आत्मा सत्यम तदन्यत सर्वम मिथ्या इति ज्ञानमेव तत्त्व विवेकः। आत्मा सत्य छ, आत्मादेखि बाहेक अरू सबै मिथ्या हो भन्ने कुरा जान्नु नै तत्त्व विवेक हो। आमालाई शङ्कराचार्यले यदि तत्त्वबोध लेखिदिनु भएको हो भने यति सजिलो भाषामा, सरल भाषामा, सामान्य भाषामा, एक शब्दमा मन एक वाक्यमा बताइदिनु भयो। आत्मा सत्य छ, आत्मादेखि बाहेक अरू सबै कुराहरू मिथ्या छन् भन्ने कुराको विवेक गर्नु नै तत्त्व विवेक हो। बस कुरा यति नै हो। यति भए पुग्यो। अब तत्त्व भनेको के? आत्मा सत्य छ, त्यसदेखि बाहेक सबै मिथ्या छ, कुरा त यति नै हो। अब यसलाई अलिकति फेरि बलियो बनाउनका लागि बुझ्ने कुरा यति नै हो, तर यसलाई बलियोसँग बुझ्नका लागि अलिकति मेहनत, अलिकति यस विषयमा थोरै दायाँ बायाँ हेर्ने, बुझ्ने, विचार गर्ने, विमर्श गर्ने, छलफल गर्ने। छलफल के भनिराखौँ र? छलफल नभनौँ भन्ने हो भनेदेखि विचार विमर्श गर्ने, संवाद गर्ने। यसलाई संस्कृत भाषामा स्थूणा निखनन न्याय भन्छन्। किलो गाड्नु छ भने त्यसलाई अलिकति दायाँ बायाँ हल्लाउँदै उक्काउँदै फेरि गाड्दै गर्नुपर्छ, हच्काउनुपर्छ। यस प्रकार तत्त्व विवेक गरिन्छ। तत्त्व विवेकका सम्बन्धमा भगवद् गीताको 2रो अध्यायमा जब भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्नुभयो, अर्जुनलाई उपदेश गर्ने बेला सुरुमै यो शरीर चाहिँ विनाशी छ, आत्मा अविनाशी छ भनेर कुरा उठाउनुभयो। न जायते म्रियते वा कदाचित्, नैनं छिन्दन्ति शस्त्राणि, नैनं दहति पावकः। प्रसिद्ध छ, सुन्नुभएको पनि होला। न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ इत्यादि प्रकरणहरूद्वारा आत्माको स्वरूपको विवेचना गर्नुभयो। र यहाँ अनात्माको रूपमा शरीर, जसलाई आजसम्म आत्माको भ्रान्ति अथवा आत्मा हो भनेर भ्रम पालिरहेको छ, त्यो शरीर, मन, बुद्धि, अहङ्कार आदि बाह्य अतिरिक्त पदार्थहरूलाई यी आत्मा होइनन् भनेर यिनीहरूको सम्बन्धमा विवेचना पनि गर्नुभयो। र तत्त्वज्ञानसँग सम्बन्धित कुरा गर्ने क्रममा एउटा श्लोक, एउटा प्रसङ्ग उठाउनुभयो कि नासतो विद्यते भावो। प्रकरण यहाँ छ। नासतो विद्यते भावो न भावो विद्यते सतः, उभयोरपि दृष्टोऽन्तस्त्वनयोस्तत्त्वदर्शिभिः। यहाँनेरि शब्दको सामान्य अर्थ त यही हो। गीताको 2रो अध्यायको कति 16औं श्लोक होला, 16औं कि 18औं कतै छ। नासतो विद्यते भावो, असत पदार्थको भाव छैन, अर्थात् शरीर आदि असत पदार्थ हुन्, यिनीहरूको अस्तित्व छैन। सतः सद्रूप आत्माको अभाव हुँदैन, अर्थात् त्यसको कहिल्यै पनि अभाव हुँदैन। उभयोरपि, यी दुईटै कुराको सम्बन्धमा यो अन्तः भनेको निर्णय चाहिँ तत्त्वदर्शीहरूले देख्छन्। यहाँ तत्त्वदर्शी शब्दको कुरा आयो। अर्को ठाउँमा ज्ञानिनस् तत्त्वदर्शिनः भन्ने श्लोक पनि आएको छ। मैले तत्त्वदर्शीको प्रसङ्ग जहाँ जहाँ आयो 4थ अध्यायमा होला,
उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः, त्यहाँ पनि तत्त्वदर्शी आयो। हामी जे विचार गर्दा पनि आफू खुसी विचार गर्दैनौँ। शास्त्र वचनलाई प्रमाणको रूपमा अगाडि उभ्याएर बोल्ने चलन छ। गुरु परम्परा यही हो। शास्त्रप्रति श्रद्धा नगरेसम्म हाम्रो एउटा साधन सम्पत्ति नै पुरा हुँदैन। त्यो साधन सम्पत्ति नभएसम्म हामी वेदान्त विचारमा अधिकारी पनि हुँदैनौँ। त्यसकारण शास्त्र मर्यादा, हाम्रा शास्त्र वचनहरूको आश्रय आधार हामीलाई चाहिन्छ नै। त्यही प्रसङ्गलाई मनन गर्दै हामीले पनि तिनै शब्दको आधारमा त्यही आएको तत्त्वदर्शीको सम्बन्धमा हामी कुरा गर्छौँ। तत्त्वदर्शिनः ज्ञानिनस् तत्त्वदर्शिनः। तत्त्वदर्शीले देख्ने कुरा के रहेछ त? अर्थात् तत्त्वदर्शीले तत्त्व नै देख्छन्, कुरो त त्यही हो। तत्त्वदर्शीले के देख्छ? चोरले के देख्छ? चोरी गर्ने कुरा देख्छ। कहाँ चोरी गर्ने हो, के हो, कसो हो। ब्रह्मदर्शीले ब्रह्म देख्छ। ज्योतिषी कहाँ गएर सोध्यो भने ज्योतिषका ग्रह गणितका कुराहरू देख्छ। वैद्य कहाँ गएर सोध्यो भने वात पित्त कफको विकार रहेछ, यस्तै रहेछ भनेर भनिन्छ। भौतिक भूतवादीहरूलाई सोध्यो भने भौतिक पदार्थ भनेर देख्लान्। तर तत्त्वदर्शीसँग जब हामी कुरा गर्छौँ, ज्ञानिनस् तत्त्वदर्शिनः, उनीहरू तत्त्वकै कुरा गर्दछन्, जे विचार गर्दछन् तत्त्वकै कुरा गर्दछन्। त यहाँ आयो प्रसङ्ग नासतो विद्यते भावो। हामी गीताको दोस्रो अध्यायको आधारमा विचार विमर्श गर्दैछौँ। नासतो विद्यते भावो, जो छँदै छैन असतः त्यो हुन्छ भन्न सकिँदैन। जो छ त्यो हुँदैन भन्न सकिँदैन। यसको मतलब चाहिँ हुने वस्तु हुन्छ नै, नहुने कुरा हुँदैन नै, यति हो। यी दुईटाको भेद यसै गरी तत्त्वदर्शीले देख्छन् भनेको छ। कसले देख्ने? हजुर हामीले सामान्य व्यक्तिले परेन, तत्त्वदर्शीले देख्छन्। अब यहाँ तत्त्व शब्दको कुरा गरौँ। तत् भनेको के हो? अलिअलि संस्कृत भाषा प्रशिक्षण, अलिअलि संस्कृत बोलचाल, अलिअलि संस्कृतका गुरुहरूको सङ्गत हजुरहरूसँग भइसकेको छ। त्यसकारणले हजुरहरूले थाहा पाउनु भएको छ तत्त्व। तत् शब्दको अर्थ हो त्यो। त्यसलाई तत्त्व भन्छन्। अनि त्यसमा रहने भावलाई त्व शब्दले सङ्केत गर्दछ। तत्मा रहने जो भाव हो त्यसलाई तत्त्व भनेर भनिन्छ। घटमा रहने विशेषतालाई घटत्व भनिन्छ। मनुष्यमा रहने विशेषतालाई मनुष्यत्व भनिन्छ। अब त्यसलाई विशेषता भन्ने कि भाव भन्ने कि अस्तित्व भन्ने कि पहिचान भन्ने कि अवच्छेदक धर्म भन्ने कि गुण भन्ने कि के भन्न पर्छ? कसरी बुझ्ने? पृथ्वीमा पृथ्वीत्व धर्म रहन्छ, पृथ्वीत्व जाति पनि भन्छन् कतिपयहरूले। मनुष्यमा मनुष्यत्व जाति रहन्छ। दुईटा कुरा रहेछन्, एउटा मनुष्य एउटा मनुष्यत्व, एउटा घट एउटा घटत्व। कहिले कहिले यी दुईटा कुरालाई हामीले छुट्याएर पनि बुझ्छौँ। जस्तै एउटा कोही मान्छेलाई तँलाई गोरु भनेर गाली गर्यो। संस्कृत शास्त्र अध्ययन गर्ने परम्परामा चलन छ। एकजना कुन आचार्य थिए। ती आचार्य गुरुजीले आफ्नो चेलालाई तँलाई गोरु भनेर भन्दे। गोरु भनेको के हो भन्दा गोत्व विशिष्ट हो। अर्थात् गोत्व धर्म जहाँ बस्छ त्यसलाई गौ भनिन्छ। चेलोले फ्याट्टै सोधे कि यो गोत्व धर्म गौमा बस्छ कि गौ बाहेक अन्यत्र पनि बस्छ? यदि गौमा गोत्व धर्म बस्छ भने म गौ होइन, गोत्व धर्म विशिष्ट हजुरले कसरी भन्नी? यदि गोत्व धर्म कहीँ जहाँ मन लाग्यो त्यहीँ बस्छ भने घुम्दै फिर्दै हजुर कहाँ आउन के बेर भनेर भन्दै। एउटा रमाइलो श्लोक छ, त्यो हजुरहरू सबैले बुझ्नुहुन्न होला, म त्यतातिर नजाउँ होला। किम गवि गोत्वम किम गवि गोत्वम। त्यस प्रसङ्गले के कुरा सङ्केत गर्दछ भने गाईमा रहने धर्म गोत्व, मनुष्यमा रहने धर्म मनुष्यत्व। अचेलका के मान्छे भन्ने हो भन्छौँ नि कहिलेकाहीँ। यी त दानवै हुन्। भ्रष्टाचार गरेर दुराचार गरेर कमाउन खोज्छन्, यिनीहरू त दानवै हुन् भन्यो भने
वस्तु त मनुष्य हो, तर मनुष्यमा मनुष्यत्व धर्म छैन, दानवत्व धर्म छ भनेको हो। त्यो कुनै एउटा व्यक्ति विशेष छ, त्यो मोटे छ, पुन्टे छ, भुँडी ठुलो भएको ड्याम्मको छ, त्यसलाई चाहिँ घैँटे भन्ने चलन छ। कुनै एउटा अपराध, कुनै के अलि टाँठो बाठो काम गर्ने, हिजो आज अलि अर्कै भाषामा प्रयोग गर्ने चलन छ। कसको नाम घैँटे, कसको नाम चाहिँ लम्बु, कसैको नाम चरा च्याखुरो भन्न सकिन्छ विभिन्न कुराहरू। त्यो भनेको के हो त? किम गवि गोत्वम किम गवि गोत्वम यदि गवि गोत्वम नहि मयि तत्वम, अगाडि लेख्नु होला। त्यसको तात्पर्य के हो भने यो मनुष्यमा घटत्व धर्म, घटमा घटत्व सबै धर्म आउनुपर्छ भन्ने छैन। जस घैँटोमा हुने जो धर्म विशेषता छ, भुँडी ठुलो भएको, घाँटी सानो भएको, ग्याचे, पुड्के, भुन्टे के भन्नुपर्छ, यी धर्महरू छन् भन्नु पर्यो भने त्यसलाई यो घैँटो भन्ने मानेर घटत्व के अरे घैँटे भनिन्छ। घटमा घटत्व धर्म बस्छ, मनुष्यमा मनुष्यत्व धर्म बस्छ। त्यसकारणले हामी धर्म परिवर्तन गर्ने चिज पनि होइन। धर्म भनेको मानिसको विशेषता हो, स्वभाव हो, गुण हो भनेर हामी भन्ने गर्छौँ। अग्निमा पोल्ने धर्म छ, त्यो अग्निको अग्नित्व हो। जलमा शीतलता दिने धर्म छ, विशेषता छ, जलको शीतलता शैत्य धर्म हो। वायुको पावनत्व धर्म हो, शोषकत्व धर्म हो, शोषण सुकाउने। पृथ्वीमा रहने गम्भीरत्व, गभीरता इत्यादि पृथ्वीका धर्म हुन्। ती धर्मलाई पृथ्वीत्व भनिन्छ। मनुष्यमा रहने धर्म, मनुष्यमा रहने विशेषतालाई मनुष्यत्व भनिन्छ। यो त्व शब्दले संस्कृतमा भावलाई बुझाउँछ भन्ने चलन छ। भाव भनेर कति बुझ्नुहुन्छ? त्यसमा रहने विशेषता, त्यसमा रहने गुण, त्यसमा रहने कुनै नयाँपन, त्यसमा रहने, अझ बुझ्ने भाषामा भन्यौँ, त्यसमा रहने पहिचान। त्यो पहिचानलाई त्व शब्द जोडेपछि कुरो बुझिन्छ। यो कुरा हजुरहरूले बुझ्नुभएको पनि छ, अन्यत्र नबुझे पनि प्रयोग गर्नुभएको छ। मनुष्यमा मनुष्यत्व विशेषता हो त्यो त्यसको। अब हामी प्रसङ्गमा जाउँ। प्रसङ्ग के हो भने तत् भन्ने एउटा चिज छ, त्यो तत्मा विशेषता जो रहन्छ त्यसलाई भनिन्छ तत्त्व। तत्मा रहने गुण, तत्मा रहने धर्म, तत्मा रहने विशेषता, तत्मा रहने विशेषतालाई नै तत्त्व भनिन्छ। अब तत् भनेको के हो? तत् भनेको त्यो हो जसलाई हामी अगाडि छ भनेर देखाउँछौँ। उदाहरणको लागि एउटा कसैले कथा सुनाउँदैछ। नेपालको पूर्व भागमा एउटा जनकपुर नाम गरेको सहर छ। त्यो सहर प्राचीन कालमा ज्यादै समृद्ध थियो। त्यसै सहरमा एकजना राजा थिए, उनको नाम जनक थियो। तिनकी छोरीको नाम सीता थियो। तिनी सानैदेखि प्रखर थिइन्। तिनको विवाह रामसँग भयो। राम भगवानको अवतार हुनुहुन्छ, उहाँले रावणलाई मार्नुभयो। मैले यहाँ सर्वनाम शब्दको प्रयोग गरेको उदाहरण बोल्दैछु। प्राचीन कालमा जनकपुर नगरी थियो। त्यो प्राचीन कालमा समृद्ध सहर थियो भने त्यो भनेपछि के हो त? हजुरको मनमा जुन कुरा पहिला उभिएको छ, पहिला आएको छ, त्यसैलाई सङ्केत गर्ने तत् शब्दको अर्थ हो। अथवा तत् भनेको अगाडि रहेको कुनै पनि वस्तु छ भने त्यसलाई सङ्केत गर्ने तत् हो। त्यो ल्याउ त भनेर सोध्यो, के त्यो के अगाडि औँलो देखायो, के मोबाइल, त्यो हैन घट, त्यो अनि कलम, अगाडि जे छ त्यसलाई औँलो देखाएर त्यो भनेर भनिने चिजलाई तत् भनिन्छ संस्कृतमा। त्यसैलाई पनि पुंलिङ्गी शब्द प्रयोग गर्नुपर्यो भने स तौ ते, त्यो। स्त्रीलिङ्गमा सा ते ता, त्यो। नपुंसक लिङ्गमा वा सामान्य दृष्टिले तत्, तत् भनेको त्यो। अब कुरो बुझियो होला, घुमाएर भनेर अनि ठ्याक्क गाँठो पार्न कहाँ खोजिएको भन्ने कुरा।
जति लामो डोरी बाटे पनि गाँठो एउटै भने जस्तै। यति लामो कुरा गरिसकेपछि भन्न लागेको कुरा के भने त्यो भनेर जुन हामी शब्द प्रयोग गर्दछौँ त्यो हर वस्तुलाई गर्छौँ। त्यो भनेर कसलाई भन्न मिल्छ कसलाई भन्न मिल्दैन हजुरहरूले विचार गरिहेर्नुहोस् त, जसलाई पनि भन्न मिल्छ। म त्यो शब्द प्रयोग गर्दिनँ, उहाँ भन्छु भन्नुहुन्छ, त्यो छुट्टै कुरा हो सम्मानका लागि। तर पनि तत् शब्दको जो प्रयोग हुन्छ संस्कृतमा, तत् भनेर जसलाई बताइने हो त्यसको प्रयोग हुन्छ, त्यो हर पदार्थका लागि प्रयोग गरिन्छ। त्यो घैँटो, त्यो दुष्ट, त्यो सज्जन, ती देवता, त्यो शिला, त्यो मनुष्य, त्यो स्वर्ग, त्यो गोली, त्यो बन्दुक, त्यो महामारी, त्यो असिना पानी, त्यो स्वर्ग, त्यो सुख, त्यो आनन्द, जेका लागि पनि त्यो शब्द प्रयोग गर्न पाइन्छ। यसको तात्पर्य हो तत् शब्दको अर्थ हर पदार्थहरू। हामी तत्त्व विचार तत्त्व विवेकको कुरा गर्दैछौँ। तत् शब्दको अर्थ हरेक वस्तुहरू तत् शब्दको अर्थ बन्न सक्छ। सबैको नाम शङ्कराचार्यले यही श्लोकको अर्थ गर्ने बेला नासतो विद्यते भावो, यही श्लोकको अर्थ गर्ने बेला एउटा अलिकति उदाहरण दिनुभएको छ। तत् इति सर्वनाम। तत् शब्दको अर्थ सबै, जेलाई पनि भन्न मिल्ने तत् शब्दको अर्थ। हिन्दीमा वह, नेपालीमा त्यो, संस्कृतमा तत्, अङ्ग्रेजीमा इज वाज के लगाउनु पर्छ हजुरहरूलाई थाहा होला। हर वस्तुलाई चाहिँ तत् शब्दको प्रयोग गरिन्छ। अर्थात् हर वस्तुहरूलाई भन्ने एउटा साझा नाम कोही हो भने त्यसको नाम हो तत्, र त्यसमा रहने विशेषतालाई तत्त्व भनिन्छ। हामी भन्छौँ नि अहिले बिस्तारै आफ्नो संस्कार संस्कृति सभ्यता मानिसले बिर्सिँदै गए। बिर्सिँदै गरेपछि आज मानवता हराउँदै गयो। अरू धर्म किन मान्ने, मानवता पालन गर्न सके त्यही धर्म हो भनेर एकजना कुन महात्माले भन्दे, सन्तले भन्दे, अनि चेलाहरूले चाहिँ एउटा सम्प्रदाय नै चलाइदिए मानवता धर्म कि मानव धर्म कि के भन्छन्। तात्पर्य के हो त भन्दा मानिसमा जो विशेषता हो त्यो विशेषता रहेन, हुनुपर्ने गुण रहेन भने त्यसलाई के मान्छे भन्ने, त्यहाँ त मनुष्यत्व नै छैन भन्नु पर्यो। त्यो मान्छे होइन भन्ने चलन छ। मान्छे होइन भनेको त्यसको नाक छैन, खुट्टा छैन, हात छैन, मान्छे जस्तो चाहिँ अनुहार छैन भनेको होइन। त्यो मान्छेबाटै जन्मिएको मान्छे नै हो। तर पनि भन्ने चलन छ कि त्यो मान्छे नै होइन। यसको तात्पर्य हो मनुष्यमा रहने विशेषता अथवा गुणहरू जे हुनु पर्थ्यो, मानवता, त्यो त्यसमा छैन भनेको। मानवता दिवंगता, मानवता दिवंगता के एउटा गीत गाउने चलन थियो संस्कृतमा। गीत मानवता हरायो भनेर भन्ने चलन छ। भनेपछि मानिसमा रहने जति विशेषताहरू हुन् तिनीहरूलाई चाहिँ मनुष्यत्व भनेर भनियो। यसको तात्पर्य के हो भने जुन मनुष्यत्व मनुष्यमा रहनै पर्दछ त्यो विशेषता धर्म, जसरी मनुष्यमा रहने मनुष्यत्व विशेषता धर्मलाई मनुष्यत्व भनियो, मानवता भनियो, त्यसै गरी तत्मा रहने विशेषतालाई तत्त्व भनिन्छ। त्यो हो हर वस्तुहरूमा रहने विशेषता। जसरी मान्छेलाई सबैले देख्न सकिन्छ आँखाले, मानवतालाई देख्न सकिँदैन, अनुभव गर्नुपर्दछ। त्यसै गरी तत् भनेर देखाइने चिज हर वस्तुहरूलाई देखाइन्छ। घटपट आदि पदार्थहरूलाई तत् भनेर देखाइन्छ, तर त्यसमा रहने विशेषताको अनुभव गर्ने चिज हो। फ्याट्टै देखाउन मिलेन पनि भन्न मिल्दैन, तर देखाउन पनि सकिँदैन। त्यसकारण त्यो जो अनुभव गरिने हर वस्तुहरूमा रहने जो चिज हो त्यसलाई भनिन्छ तत्त्व। त्यो तत्त्वलाई बुझ्न, तत्त्वलाई विचार गर्न जब हामी थाल्छौँ
त्यसपछि हामीले एउटा नयाँ दृष्टिकोण प्राप्त गर्दछौँ, नयाँ अनुभव गर्दछौँ। त्यो नयाँ अनुभव गर्न हजुरहरू तयार हुनुहुन्छ भने अब सुरुवात गर्ने। अगाडि एउटा घैँटो छ। प्राय संस्कृतमा पढ्ने बेला घट कुलाल मृत्तिका यही भनेर पढाउने चलन भएको हुनाले हामी दृष्टान्त त्यही घोक्या हुनाले त्यही भन्न आउँछ। हजुरहरूले त्यस ठाउँमा अर्को केही चिज राख्न सक्नुहुन्छ, केही छैन। एउटा घैँटो छ। अब घैँटो भन्दै गर्दा त्यहाँ दुईटा कुरा भए भन्नुपर्छ। अब एउटा तत्, एउटा घटः, किनभने सह घटः हामीले त्यो घैँटो भनेर देखाउँछौँ। यो के हो भनेर कसैले सोध्यो भने त्यो कलम भनेर भन्नुहुन्छ। कलम मात्रै नभनेर त्यो कलम हो भनिसकेपछि अझ झन्डै तीनटा कुरा गर्नुभयो, नभए पनि दुईटा कुरा त भयो। एउटा त्यो भनेर देखाउनु भयो, एउटा कलम भन्नुभयो। अब यहाँनेरि दुईटा चिजहरू साथसाथमा रहेछन्। घैँटो भन्दै गर्दा दुईटा चिज रहेछन्, एउटा तत्पदवाच्य, एउटा घट। अब समयमा घैँटो फुट्छ, घैँटो फुट्छ, नष्ट हुन्छ, तर तत् चाहिँ फुट्दैन। ला तत् त फुटेछ नि भनेर भनिँदैन, घैँटो फुट्यो भनिन्छ। अब तत् कहाँ गयो त भन्दा यो घैँटो फुट्यो, अर्को घैँटामा छँदैछ तत्। त्यो भनिने चिज भाव जो हो त्यो चाहिँ हर वस्तुहरूमा रहने भएको हुनाले त्यसलाई गीतामा भगवान श्रीकृष्णले सङ्केत गर्नुभयो। हामीले त्यो घैँटो भनेर जसलाई देखाउँदा अनुभव गरिरहेका हुन्छौँ, त्यो पदवाच्य शब्द जो हो, त्यो शब्दको अर्थ जो हो, त्यो पदवाच्य वस्तु जो हो, त्यो चाहिँ सर्वनाम हो। व्याकरण पढाउनेहरूले सर्वनाम शब्दको प्रयोग गर्छन्। सर्वनाम भनेको के हो भन्दा सबैको नाम, त्यो घैँटाको नाम होइन, सबैको नाम। हजुरहरू लगभग अहिले 100 जना यो सञ्जाल जुमको जन्जालभित्र आबद्ध हुनुहुन्छ। अरू 1-2 हजार मान्छेहरू चाहिँ यो के भन्छ, यो मुखपुस्तिका, फेसबुक, मेसेन्जर लाइभ हेर्दै हुनुहोला, कति कहाँ के गर्दै हुनुहुन्छ। हजुरहरूको नाम सायद जुधाइ हेर्ने हो भने 2-4 जना 1-2 जनाको मिल्न पनि सक्छ, तर थर नाम अनि अझ मिल्छ कि भन्ने डरले नागरिकता बनाउने बेला बाबाको नाम पनि जोड्ने चलन छ। बाबाको नाम जोडिएको मान्छे एउटै छैन, तर सबैको नाम एउटै छ। फेरि त्यो तत् भन्न नमिल्ने कोही मान्छे छैन, संसारमै छैन, वस्तु नै छैन। तर मान्छे भन्न मिल्ने चाहिँ छुट्टा छुट्टै छन्। भनेपछि दुईटा चिज भए। अब तत्त्वदर्शी ज्ञानीले यो कुरा बुझ्छ अनि के भन्छ त भन्दा जो कुरा नष्ट हुने हो त्यो नष्ट भइहाल्छ। असत पदार्थ हो, असत पदार्थको सत्ता नै छैन, त्यसकारणले असत पदार्थको खोजीमा मरिहत्ते गर्नु परेन। जो सत पदार्थ हो त्यो कहिल्यै नष्ट हुँदैन, त्यसलाई बुझ्नु पर्यो भन्ने कुरा ज्ञानीहरूको चासोको विषय हो। ज्ञानिनस् तत्त्वदर्शिनः, तत्त्वदर्शी ज्ञानीहरूले यही विचार गर्दछन्। अब हजुरहरूलाई विशेष गरी यति कुरा भनिसकेपछि आग्रहपूर्वक, यहाँ समष्टिमा भन्नुपर्दा हजुर शब्दको प्रयोग गरे, कतिलाई तिमी भन्नुपर्ने होला, तँ चाहिँ भन्ने चलन छैन। सबै श्रोताहरूलाई आग्रहपूर्वक भन्नुपर्ने कुरा के हो भने दुईटा वस्तुहरू छन्, तिमीहरू कसलाई देखिरहेका छौ? घैँटोलाई हेरिरहेका छौ भने त्यो जुन उत्तिखेरै फुट्छ, नष्ट हुन्छ, त्यसलाई हेर्यौ, तिम्रो दृष्टि पनि विनाशी भयो, दृष्टिको बिन्दु पनि विनाशी भयो। नष्ट हुने पदार्थलाई तिमीले हेर्यौ, अनुभव गर्यौ। यदि अविनाशी पदलाई, अविनाशी तत्त्वलाई हेर्यौ भने अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं, यो सम्पूर्ण जगतलाई व्याप्त गरेर रहने त्यही अविनाशी तत्त्व हो जुन हर घटपटादी पदार्थहरूमा व्याप्त भएर रहेको छ। भक्तिशास्त्रको आधारमा हेर्नुहुन्छ भने श्रीमद् भागवतको 11 स्कन्धमा एउटा श्लोक आयो, खं वायुमग्निं सलिलं महिंश्च, खं वायुमग्निं सलिलं महिंश्च
ज्योतिंषि सर्वाणि दिशो द्रुमादीन् सरित समुद्राश्च हरेः शरीरं यत्किञ्च भूतं प्रणमेदनन्यः। आकाश, वायु, जल, तेज, पृथ्वी, नदी, नाला, रुख, वृक्ष, तरंग, हर पदार्थहरू भगवानका शरीर हुन्, भगवानका स्वरूप हुन्। यो देखेर भगवानका भक्तले हरेक पदार्थहरूलाई भगवान देखेर प्रणाम गर्दछ। खम वायुम अग्निम सलिलम महिंश्च। हरेक पदार्थहरू जे देखिरहेका छन् भगवान देख्छ। भगवान बाहेक अरू कुनै पनि कुरा देख्दैन। यो भक्ति परम्पराको एउटा शैली हो। हामी विवेकको दृष्टिले, ज्ञानको दृष्टिले हेर्छौँ भने पनि सर्वम ब्रह्ममयम, सर्वम खल्विदम ब्रह्म, हर पदार्थहरू वस्तुतः वास्तविक दृष्टिले हेर्दा ब्रह्मबाहेक, सतबाहेक, तत्बाहेक केही पनि छैन। त्यो तत्को भाव तत्त्व हो, त्यही तत्त्वद्वारा व्याप्त छ, अनुस्यूत छ। त्यसकारण त्यो सबै तत्त्व नै हो। घट भनेर हेर्दै गर्दा ब्रह्म सिद्ध हुन्छ, पट भनेर हेर्दै गर्दा ब्रह्म सिद्ध हुन्छ। सर्वम खल्विदम ब्रह्म नेह नानास्ति किञ्चन। भगवान शिवजीको पूजा गर्दा हजुरहरू कुनै शिला निर्मित मूर्तिमा गएर पूजा गर्नुहुन्छ? कतिपय नास्तिकहरू, कतिपय अन्ध दृष्टि भएकाहरूले के भन्छन् भने यी हिन्दू जगतमा मानिसहरू ढुङ्गाको पूजा गर्दछन्। बेला बखतमा मैले भन्ने गर्दछु, म आज उमेरले यतिको भइसकेँ, पूजा आजा गर्ने समाजमै हुर्किएको छु, तर मैले आजसम्म कुनै पनि हिन्दू जगतमा कुनै पनि हिन्दूले ढुङ्गाको पूजा गरेको देखेको छैन। हजुरहरूले देख्नु भएको छ? एकपटक अन्तर्वार्तामा यो कुरा उठिएको थियो, मैले हजुरहरूलाई कुनै दिन सुनाएको पनि हुनसक्छ। मैले आजसम्म कसैले पनि ढुङ्गोको पूजा गरेको देखेको छैन। सोध्ने अलपत्रकार सोध्छ, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? ढुङ्गाको पूजा हुँदैन? मन्दिरमा मूर्ति बनाएर पूजा गरेको ढुङ्गाको होइन? तपाईँ के हेर्दै हुनुहुन्छ? अलपत्रकार सोध्छ। यस्तो कुरो सोध्नेलाई म के पत्रकार भनौँ? मैले भन्छु आजसम्म मैले देखेको पनि छैन, सुनेको पनि छैन। कसम खाएर भन्छु कि कुनै हिन्दूले ढुङ्गो पूजा गर्दैन। उसले सोध्यो कसरी? मैले भने यदि कुनै हिन्दूले ढुङ्गोमा पूजा गर्थ्यो, पूजा गर्ने भए हिन्दूले भन्थ्यो कि हे ढुङ्गा, हजुरलाई म चन्दन चढाउँछु, हे ढुङ्गा, म हजुरलाई पूजा गर्दछु, हजुर खुसी हुनुहोस्, मलाई कृपा गर्नुहोस्, मलाई वरदान दिनुहोस्, हे ढुङ्गा, हजुरलाई नमस्कार भन्थ्यो होला। आजसम्म त कसैले त्यसो भन्दैन। ऊ के भन्छ? ढुङ्गोको पूजा गर्दा नारायण सम्झिन्छ, जलमा पूजा गर्दा नारायण सम्झिन्छ, आपो नारायणोद्भूता। सूर्यको पूजा गर्दा नारायण सम्झिन्छ, सूर्य नारायणाय नमः। कुनै एउटा व्यापक परमतत्त्वको पूजा गर्दछ, कुनै शिलाको पूजा गर्दैन। बरु उल्टै, यस्यात्मबुद्धि कुणपे त्रिधात्विके स्वधि कलत्रादिषु भौमैज्यधि। जसले यी ढुङ्गा शिला मूर्तिहरूमा मात्र भगवत बुद्धि गर्दछ, त्यो त सैव गोखरः, अति निन्दित शब्दमा गाली गरिएको छ। तर हामी के गर्छौँ त? हर वस्तुहरूमा, ढुङ्गा, माटो, आकाश, जल, हर वस्तुहरूमा रहेको व्यापक ईश्वर तत्त्वको अनुभूति गर्दछौँ। त्यो व्यापक ईश्वर तत्त्वको अनुभूति गर्ने बेला माध्यम हुन सक्छन् ती पदार्थहरू। ती पदार्थ मात्रै माध्यम हुनुपर्दछ भन्ने छैन, अरू हर पदार्थहरू माध्यम हुन सक्छन्। सूर्यमा पूजा हुन सक्छ, अग्निमा पूजा हुन सक्छ, जलमा पूजा हुन सक्छ, काठमा हुन सक्छ, माटोमा हुन सक्छ, शरीरमा हुन सक्छ, मूर्तिमा, गुरुमा हुन सक्छ, अग्निमा हुन सक्छ, जहीँ पनि हुन सक्छ। भगवान शिवजीको नाम अष्टमूर्ति भनेर रहेको छ। अष्टमूर्ति भनेको आठवटा चिज भगवानको मूर्ति। के?
दक्षिणामूर्ति स्तोत्रमा शङ्कराचार्यले स्तुति गर्दै भन्नुभएको छ, भूरम्भांश नलो नीलोम्बर महरनाथो हिमांशुः पुमान् इत्याभाति चराचरात्मकमिदं यस्यैव मूर्त्यष्टकम्। अष्टमूर्ति भगवान। भू भनेको पृथ्वी, अम्भांशी भनेको जल, अनलह भनेको अग्नि, अनिल भनेको वायु। भूरम्भांश नलो नीलोम्बर, अम्बर भनेको आकाश, अहरनाथ भनेको सूर्य, हिमांशु भनेको चन्द्रमा, पुमान भनेको जीवात्मा। यी आठवटा चिजहरू भगवान शिवका अभिव्यक्ति स्थान हुन्, अर्थात् भगवान शिव अष्टमूर्ति हुनुहुन्छ। भूरम्भांश नलो नीलोम्बर महर नाथो हिमांशु पुमान् इत्याभाति चराचरात्मकमिदं यस्यैव मूर्त्यष्टकम्। हामीले भन्दै थियौँ कि तत्पदवाच्य हरेक पदार्थहरू छन्, ती हरेक पदार्थहरूमा जो तत्त्व रहेको छ त्यो परमात्मा हो। हाम्रो दृष्टि कहाँ रहने भन्ने एउटा समस्या हो। हाम्रो दृष्टि भौतिक पदार्थमा अल्मलिएको छ भने हामी अझै पनि भौतिक पदार्थमै हाम्रो दृष्टि टिक्यो, हाम्रो दृष्टि बनेन, विवेक बनेन। त्यसकारण हामी तत्त्व विवेक, आज तत्त्व विवेकको प्रकरण शुभारम्भ गर्दैछौँ। तत्त्व विवेक भनेको के हो? हर पदार्थहरूमा तत्त्वको खोजी गर्नु, परम तत्त्वको खोजी गर्नु। एक क्षणका लागि हामीले भौतिक शरीरलाई स्वीकार गर्यौँ, ती भौतिक शरीरहरू अथवा भौतिक पदार्थहरू एक क्षणका काल्पनिक आरोपित चिज हुन्। तिनलाई लिएर हामीले अहंकार गर्नु भनेको एउटा भ्रान्ति हो। हाम्रो नजिकमा महेश संस्कृत गुरुकुल, यतापट्टि अर्को गुरुकुल। गुरुकुलको काम गर्ने बेला कहिले कहिले लाखौं होइन करोडौं रुपियाँको पनि कारोबार गर्नुपर्ने स्थिति आउँछ। अहिले यहाँ सायद श्रोताको रूपमा रहिरहनु भएको छ होला। एकजना माताजीले आश्रमको लागि लगभग 1 करोड रुपियाँ दान गर्नुभयो। एउटा भवन निर्माण गर्नुभयो। सायद उहाँको शरीर हिजो अस्ति कतै शान्त भयो होला। उहाँलाई यही भनाइबाट म कैवल्य भाव प्राप्ति होस् भनेर अनुरोध गर्दछु, भगवानसँग प्रार्थना गर्दछु। एकजना माताजीले 1 करोड रुपियाँ आश्रममा भवन निर्माणको लागि दान गर्नुभयो। उहाँले दिनुभएको पैसाबाट, मैले एउटा संख्यात्मक रूपमा करोड भने संख्या तलमाथि होला, त्यसलाई अन्यथा नमानौ, यो कुनै कानुनी कारोबार छैन। मैले उदाहरणको लागि भनिरहेको छु। विद्येश्वर भगवानको मन्दिरको उत्तरपट्टि रहेको एउटा भवन, त्यो भवन निर्माणका लागि मान्ने उहाँले 1 करोड रुपियाँ दिनुभयो। त्यो 1 करोड रुपियाँको चेक उहाँले हातमा दिनुभयो। हामीले स्वीकार गर्यौँ अनि उहाँलाई धन्यवाद भन्यौँ। त्यसपछि हामी कहाँ एकजना सेवा गर्ने सहयोगी दाजु हुनुहुन्छ। उहाँको आर्थिक अवस्था त्यति धेरै ठुलो सम्पन्न र समृद्ध होइन। त्यो चेक दिएर हामीले भन्यौँ कि दाजु यो ब्याङ्कमा लगेर जम्मा गर्नुहोस्, महेश सन्यास आश्रमको नाममा यो चेक लगेर जम्मा गर्नुहोस् भनेर हामीले भन्यौँ। आश्रमको गेटबाट ब्याङ्कको गेटसम्म पुग्नका लागि 5 मिनट समय लाग्थ्यो। त्यो 5 मिनटको अवधिमा उहाँको हातमा चेक रह्यो। अब हजुर हामीले मानिलियौँ कि उहाँ करोडपति हुनुभयो। एकछिन लिनुभयो, एकछिन पछाडि ब्याङ्कमा लगेर जम्मा गर्नुभयो। त्वरीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितम, जो जहाँबाट आयो उहीँ गयो। एकछिन संयोगले, परिस्थितिले ती वस्तुहरूलाई स्वीकार गरियो। एकछिन स्वीकार गर्दैमा ऊ करोडपति भएन। कोही करोडपति छ, उसले एकछिनका लागि स्वप्नमा गरिब भएको देख्यो, जाग्दा गरिब थिएन, ऊ करोडपति नै थियो, ऊ करोडपतिकै रह्यो। एकछिनका काल्पनिक वस्तुलाई लिएर हामी जसरी कसैलाई करोडपति वा रोडपति भन्न सक्दैनौँ, किनभने ऊ उसको स्वभाव होइन,
ऊ त एउटा एकछिनको लागि आरोपित चिज हो। ठीक त्यसै गरी हजुर हामी अहिले पञ्चमहाभूतात्मक शरीरलाई लिएर म मनुष्य हुँ, म ब्राह्मण हुँ, क्षत्रिय हुँ, वैश्य हुँ, शूद्र हुँ, पुरुष हुँ, युवा हुँ, वृद्ध हुँ भनेर अनुभव गरिरहेको छु। बस त्यो 5 मिनटको समयमा त्यो सम्पत्ति एकछिन हातमा लिँदा करोडपति नभए जस्तै हामी एकछिनका लागि लिएका यी पाञ्चभौतिक पदार्थहरूको संसर्गमा आउँदैमा हामी कुनै पञ्चभौतिक पदार्थहरू बन्न सक्दैनौँ। यो कुरा कसले देख्छ? तत्त्वदर्शीले देख्छ। किनभने उसको त्यो स्वभाव होइन भन्ने कुरा उसको मनमा दृढ निश्चय छ। स्वभाव, आफ्नो परिस्थिति, आफ्नो जो भाव हो त्यो भाव, बस आफ्नो भावमा आफ्नो वस्तुतः जे हो त्यसमा दृष्टि टिक्नु यो तत्त्वदर्शीको, तत्त्वज्ञानीको विशेषता हो। एउटा सानो दृष्टान्त सुनाऊ। स्वामी महेशानन्दजी महाराज, जसलाई परमगुरु भन्ने चलन पनि छ, गुरुको गुरुलाई परमगुरु भन्छन्। स्वामी रामानन्द गिरिजीका पनि गुरु महेशानन्द स्वामीजीले एउटा दृष्टान्त सुनाउने गर्नुहुन्थ्यो। एकजना कोही राजा थिए। पहिले पहिले राजाको दृष्टान्त दिँदै गर्दा राजाको जो धार्मिकता, आस्तिकता अनि निष्ठा, उनीहरूको चाहिँ एउटा विशेषता, यिनीहरूलाई महत्त्व दिने गरिन्थ्यो। त्यसकारण राजाका दृष्टान्तहरू पनि मननीय हुन्थे। राजा भगवानका भक्त पनि थिए, ज्ञानी पनि थिए। सन्त महात्माहरूलाई भगवानको भावनाले सम्मान गर्थे, पूजा गर्थे। र उनको एउटा यस्तो नियम थियो कि कुनै पनि व्यक्ति भस्म, रुद्राक्षमाला अनि सात्विक वेशभूषा वा पहेँलो कपडा लगाएर, गेरु कपडा, पहेँलो कपडा लगाएर आएको छ भने, महात्मा देखिन्छ भने, त्यो महात्मा जस्तो व्यक्ति आयो भने उसलाई बोलाउने, भोजन गराउने। यी महात्माहरू भगवानका रूप हुन् भनेर भगवानको चाहिँ भाव गरेर चरणधुनी प्रक्षालन गर्ने चलन थियो। यो भावको कुरा हो। हाम्रो प्रचलन कन्याहरूलाई देवी महाकाली, महालक्ष्मी, जयन्ती, मङ्गला, काली भनेर पूजा गर्ने चलन हाम्रो छँदैछ। अहिले पनि हजुरहरू नवरात्रमा गर्नुहुन्छ। नवरात्रमा पूजा गर्ने बेलामा पल्लो घरकी त्यो के भन्छ, काँक्रा चोर्ने केटी हो भनेर पूजा गरिँदैन। त्यसले कपडा चोखा गर्छ कि गर्दिन भनिँदैन। हामी के भाव गर्दछौँ त भन्दा, यहाँ साक्षात् भगवती भुवनेश्वरी जगत जननीको रूपमा जयन्ती, मङ्गला, काली भनेर हामी पूजा गर्दछौँ। त्यो हाम्रो परम्परागत संस्कार हो। त्यो संस्कारले हामीलाई यो ब्रह्मविद्याको अनुभव गर्नका लागि अभिप्रेरित गर्छ। त्यसैले चित्तशुद्धिका लागि शास्त्रोक्त कर्म गर्नु भनेको। प्रसङ्ग चलिरहेको थियो, ती एउटा राजा जसले साधु, सन्त, महात्मा, ज्ञानी, गुरुहरू जो भेटिन्छ घरमा ल्याउने अनि पाउधुनी, आफ्नै हातले पाउधुनी, गोडाधुनी भनौँ न, पाउधुनी अनि टिका गर्ने, दक्षिणा दिने, प्रणाम गर्ने, भोजन गराउने अनि बिदा गर्ने चलन थियो। राजाको त्यो नियम हो। एक पटकको कुरा हो, एकजना कोही घरमा काम गर्ने नोकर थियो। अर्को घटना, त्यो घरमा काम गर्ने सेवक नोकरले घरमा सामग्री चोरी गरेछ। चोरी गरेको कारणले अनि पक्राउमा पर्यो। पक्राउमा परेपछि अब उसले गरेको जे जस्तो अपराध थियो तदनुसार उसलाई चाहिँ जेलमा राखियो। 2-4 वर्ष जेलमा बस्यो। अपराधको मात्रा बमोजिम। त्यसपछि जेलबाट उसलाई निकालियो, ऊ घर गयो। पहिला त जागिर थियो दरबारमा, दरबारका सबै बानी व्यवहार जानकारी पनि थियो। अब एकपटक अपराधीको रूपमा प्रमाणित भइसकेको मान्छे, जब अपराधीको रूपमा ऊ प्रमाणित भइसकेको छ, उसले जेल सजाय भोग्नु परेको छ, दरबारमा जागिर त पाएन, घरमा खानेकुराको खाँचो पर्यो। खानेकुराको खाँचो परिसकेपछि उसले राजाको नियम यस्तो छ भन्ने जानेको थियो। त्यसैले
कतैबाट रुद्राक्षको माला खोजिमेली गर्यो अनि खरानी पनि घस्यो, टाउकोमा निधारमा दल्यो, गेरु कपडा पनि लगायो र राजा कहाँ जो साधु सन्त महात्माहरूको लाइन लाग्थ्यो त्यहाँ गयो पनि। राजाको स्वभाव उसलाई थाहा थियो। राजाले चाहिँ सबैलाई जसरी पाउ प्रक्षालन गर्ने अनि प्रणाम गर्ने, टीका गर्ने, दक्षिणा दिने, भोजन गराउने चलन थियो, त्यही अनुसार गर्दै हुनुहुन्थ्यो। रानीले जल हातबाट करुवाबाट जल दिने चलन थियो। यसै गरी जब तिनीहरूको सेवा पूजाको प्रकरण चल्दै थियो त्यसै प्रसङ्गमा जब त्यो चोरको पालो आइपुग्यो, चोरको पालो आइपुगेपछि रानीले यसो अनुहारमा हेरिन्। अनुहारमा हेरेपछि रानीले चिनिन् र रानीले राजालाई कोट्याएर भनिन् कि महाराज महाराज यो त त्यही चोर हो नि, हामी कहाँ चोर थियो है, त्यसले सजाय जेल भोगिएको थियो, कस्तो दुष्ट अहिले फेरि आइपुगेछ यहाँ, यो त उही चोर हो भनेर खुसुक्क कानमा भनिन् राजालाई। अनि राजाले भने कि त्यसो भए रानी खोइ यता ल्याउ त भनेर करुवा चाहिँ रानीको हातबाट आफै मागे राजाले। त्यसपछि आफै राजाले त्यसको पाउ धुन थाले, पाउ प्रक्षालन गरे, टिको लगाए, कुनै पनि भेदभाव नगरिकन उनले टिको लगाए, दक्षिणा दिए, भोजन गराए, बिदाबादी गरे। यो देखेर अरू देख्ने सुन्नेलाई पनि आश्चर्य लाग्यो र रानीलाई पनि आश्चर्य लाग्यो। रानीले नम्रतापूर्वक राजासँग यी साधु महात्मालाई बिदाबादी गरिसकेपछि सोधिन्, हजुरले आज के गर्नुभएको? मैले के गरेँ र? राजाले भने, त्यो त चोर थियो नि। चोर थियो त के भयो त? अनि हजुरले मेरो हातबाट करुवा माग्नुभयो, ठिकै छ, उसलाई पनि भगवानको रूपमा मतलब उसलाई पनि सेवा पूजा गर्ने, दान दक्षिणा दिने कुरामा मैले अन्यथा ठानेको थिइनँ। तर मलाई आश्चर्य लागेको कुरा के हो भने हजुरले मेरो हातबाट करुवा आफै माग्नुभयो र आफै चाहिँ हजुरले पाउ प्रक्षालन गर्नुभयो, किन हो भनेर उनले सोधिन्। राजाले भन्न थाले कि रानी, तिम्रो मनमा त्यस व्यक्तिप्रति यो चोर हो भन्ने भाव जागृत भएको थियो, तर मेरो मनमा यो भाव थिएन कि ऊ चोर हो। जब मेरो नियम छ कि भस्म रुद्राक्ष लगाउने व्यक्ति मेरो अतिथि हुन्छ, ऊ अतिथि हो, जो अतिथि आउँछ त्यो भगवान हो भन्ने मैले नियम बनाइसकेको छु। त्यसकारणले मैले चाहिँ मनमा यो चोर हो भन्ने भाव कति आएकै थिएन मलाई, र आउने अवसर पनि सम्भावना पनि थिएन। मैले जुन भाव राख्नुपर्ने हो, जुन भाव राखेर सेवा पूजा गर्नुपर्ने हो, त्यही भाव राखेर सेवा पूजा गरेँ। तर तिम्रो मनमा त्यो भाव नआउने सम्भावना देखेर मैले तिम्रो हातबाट करुवा मागेको हुँ। यदि तिमीले आफ्नै हातले करुवाबाट पानी राख्दै गर्थ्यौ भने तिम्रो मनमा भावना आउँथ्यो कि यो चोर हो। चोरको पाउ प्रक्षालन गरेर पुण्य हुनेवाला छैन, उल्टै पाप लाग्छ। चोरलाई पूजा गरेर केही हुनेवाला छैन, उल्टै गल्ती हुन्छ। तर मैले चाहिँ चोरको रूपमा होइन कि उसलाई मैले भगवानको एउटा स्वरूपको रूपमा, प्रतिनिधिको रूपमा मानेको थिएँ। यो कथा प्रसङ्गबाट निस्किने भाव सार के हो भने त्यो वास्तवमा चोर हो कि होइन? चोर हो त उहिले हो, जहिले हो, सजाय गरियो, तत्काल भयो, सकियो। अब अहिले भस्म रुद्राक्ष लगाएर आइरहेको छ, ऊ एउटा महात्माको रूपमा आएको छ, त्यसकारणले त्यो महात्मा हो। अब यसभन्दा गहिरिएर विचार गरौँ, चोर हुँदा पनि त्यो हो भनेपछि बुझ्नुहुन्छ होला, हो। महात्मा हुँदा पनि त्यो हो, किनभने चोर हो, महात्मा हो, साधु हो, दुष्ट हो, घैँटो हो, कपडा हो, बत्ती हो, टेलिफोन हो, टेलिभिजन हो, हरेक वस्तुहरूमा जो हो छ नि त्यो हो के हो त? हो त्यो हो तत्।
हो त्यो तत्लाई दृष्टि दिएर पूजा भइरहेको छ, तत्लाई दृष्टि दिएर सेवा भइरहेको छ। त्यसकारण हामी कहाँ कुन रूपमा केलाई दृष्टि दिने भन्ने कुरा हो यो तत्त्वज्ञान, तत्त्व विवेक। शङ्कराचार्य भन्नुहुन्छ कि तत् इति सर्वनाम। तत् शब्दको अर्थ हो सर्वनाम, अर्थात् हर वस्तुलाई तत् भनेर भन्न सकिन्छ। हर पदार्थको नाम, हर वस्तुको नाम सर्वनाम हो, तत् हो। त्यसमा रहने जो भाव हो त्यसलाई भनिन्छ तत्त्व। तत्को उपस्थिति बिना घटसत्ता सिद्ध हुन सक्दैन। घटसत्ता जो देखा परेको छ, घट जो देखा परेको छ त्यो एकछिन देखा परेको भ्रम हो, भ्रान्ति हो। भ्रान्तिको लक्षण गर्दै बताउनु भएको छ परस्मिन पूर्वदृष्टा बभास। नभएको ठाउँमा अर्कै वस्तुमा नभएका वस्तुहरूको भ्रान्ति हुनु, त्यसलाई भ्रम भन्नुभएको छ। गहिरिएर विचार गर्दा चाहे त्यो घटपट अथवा चोर अथवा राजा अथवा शिष्य अथवा सेवक, रानी, प्रहरी, मेजर, जमदार, हवलदार, जवान, जे भने पनि त्यो मनुष्य हो भने जस्तै जुन रूपमा पनि त्यो हो। बस त्यो हो सत्तालाई, अस्तित्वलाई, तत्त्वलाई अनुभव गर्ने व्यक्तिहरू ज्ञानी हुन्छन्। त्यस्ता ज्ञानीहरूको दृष्टि अरूको दृष्टिभन्दा फरक हुन्छ। घुमीफिरी भागवतको कुरा याद आयो, त्यो पनि प्रसङ्ग उठाइहालौँ। एक पटकको कुरा हो, एउटा कुनै तलाउमा केही ग्रामीण नारीहरू स्नान गर्न बसिरहेका थिए, नुहाउन थालिरहेका थिए। मिलेर गाउँले खोलामा जान्थे। मलाई अहिले पनि याद छ, हाम्रो पहाडी क्षेत्रमा तल टाढा खोला थियो। त्यो खोलामा कपडा धुन अनि नुहाई धुवाई गर्न विशेष तयारीका साथमा डोको बोकेर जानी। त्यहाँ ठुलो ताउलोमा दाउरा जम्मा गरेर अलिकति खरानी राखेर अनि ओढ्ने ओछ्याउने कपडाका खोलहरू राखेर पकाएर धोएर अनि सुकाएर त्यही नुहाएर, नुहाउँदा नजिकमा याद आइरहेको छ गाउँको नजिकमा खोलाका ती साना साना रहहरू, हृद भन्छौँ हामी, तालाबहरू छन्। त्यहाँ पानीमा अलिअलि खेलेर रमाइलो हुन्थ्यो। त्यो एउटा संस्मरण। गाउँले केही नारीहरू, केही युवतीहरू नुहाउन भनेर खोलामा अथवा तालाबमा कहीँ जम्मा भएका थिए। एउटै उमेरका नरनारीहरू अथवा पुरुषहरू छन् भने पुरुषहरूको, नारीहरू छन् भने नारीहरूको समूहसँगै बसेर नुहाई धुवाई गर्न रमाइलो हुन्छ। अर्को मान्छे कोही छ भने सङ्कोच हुन्छ। उनीहरू नुहाउन बसिरहेका थिए। आपसमा नुहाउँदा कपडाको पनि त्यति चिन्ता भएन। कतै धेरै नै सशङ्कित भएर कपडा फेर्नु पर्यो भन्नु परेन। कतै केही अङ्ग प्रत्यङ्गहरू देखिन पनि सक्ने भए आपसमा केही फरक परेन। उनीहरू नुहाउन लागिरहेका थिए। त्यसै बेला श्री शुकदेवजी महाराज त्यही बाटो हिँड्दै हुनुहुन्थ्यो। त्यही बाटो हिँड्नुभएका शुकदेवजी महाराजलाई देखे उनीहरूले पनि, तर केही पनि वास्तै गरेनन्। आफ्नो नुहाउने, आफ्नो खेल्ने, उहाँ ज्ञानी हुनुहुन्छ त भने होलान् मनमा नै, तर केही पनि परिवर्तन आएन। बसिरहे, खेलिरहे, आफ्नो नुहाई धुवाई गरिरहे। अनि अगाडि अगाडि गइरहेका शुकदेवजीको पछि पछि राजा वेदव्यास मुनि जानुभयो। अलि बुढापाका मान्छे। शुकदेवजी पक्कै पनि उमेरको ठिटो, कलकलाउँदो ठिटो, भर्खरको 12-15 वर्षको उमेरको, तन्नेरी जवान ठिटो। बुढा वेदव्यास दारी पालेका अनि कपाल फुलेका, लगभग उमेर अवस्था कटिसकेका वेदव्यास त्यहाँ जाने बित्तिकै सबले हसाङ फसाङ गरेर अनि आए। हतार पतार कपडाहरू आफ्नो सजे। अलिकति ससङ्कोच, आफ्नो इज्जतको सुरक्षाका लागि, आफ्नो एउटा मर्यादाको लागि जे गर्नु पर्थ्यो गरे। पुरुषहरूलाई देखिसकेपछि जस्तो मर्यादित हुनुपर्ने हो गरे। त्यो देख्दा वेदव्यास मुनिलाई आश्चर्य लाग्यो र वेदव्यास मुनिले सोध्नुभयो,
दृष्ट्वा नुयान्तमृषिमात्मजमप्यनग्नं। प्रथम स्कंद को शायद दोस्रो अध्याय होगी। देव्यो ह्रिया परिदधुर्न सुतस्य चित्रम तद्वीक्ष्य पृच्छति मुनौ। त्यो देखेर मुनिले सोध्नुभयो। उनीहरूले भने कि जगदुस्तवास्ति। उनीहरूले उत्तर दिन थाले, के हे मुनि, हजुरको मनमा स्त्री पुंभिदा, स्त्री र पुरुषको भेद छ। यिनीहरू महिला हुन्, यी पुरुष हुन्। महिलामा हुने विशेषता यिनीहरूमा छ, पुरुषमा हुने विशेषता ममा छ। यो आकर्षण, यो विकर्षण, यो सब कुराहरू, भेदभावहरू हजुरलाई थाहा छ। न तो सुतस्य विवेक्त दृष्टे। हजुरको छोरा सुखदेवजी महाराज जो तत्त्वदर्शी हुनुहुन्छ, विविक्त दृष्टि भएको हुनुहुन्छ, यस्तो विविक्त दृष्टि भएका, तत्त्वदर्शी भएका हजुरको छोरामा त्यो भेद छैन। त्यसैले हजुरको छोरा जाँदै गर्दा हामीले सङ्कोच मान्न आवश्यक ठानेनौँ, तर हजुर जाँदै गर्दा हजुरसँग हामीलाई लाज लाग्यो, किनभने हजुर पुरुष हुनुहुन्छ, हजुरले यी महिला हुन् भनेर देख्नुहुन्छ। आहा, दृष्ट्वा नुयान्तमृषिमात्मजमप्यनग्नं देव्यो ह्रिया परिदधुर्न सुतस्य चित्रं तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ति स्त्री पुंभिदा न तो सुतस्य विविक्त दृष्टे। हामी तत्त्वदर्शीको चर्चा गर्दा, तत्त्वदर्शीको दृष्टिको विचार, दृष्टिकोण हेर्दै गर्दा हामी त्यो तत्त्वको खोजीमा छौँ, जो तत्त्व हर वस्तुहरूमा, हर पदार्थमा अनुस्यूत भएर रहेको छ। घटपटादि यावत पदार्थहरूमा त्यो रहेको छ। अब यसलाई हामीले एक दृष्टिले तत्को रूपमा हर वस्तुहरू रहेका छन् भनेर अनुभव गर्यौँ। सायद सुरुमै हामीले चर्चा गरेका छौँ, म स्मरण गराउँछु। अस्तित्वको रूपमा, सत्ताको रूपमा हर वस्तुहरूमा त्यो तत् रहेको छ। अस्तित्व, सत्ता। ना सतो विद्यते भावो, ना भावो विद्यते सतः। यहाँनेरि हामीले दुईटा सत र असतलाई छुट्टा छुट्टै चिन्दैछौँ। सतः अभावः न विद्यते, असतः भावः नास्ति। यहाँ दुई पदार्थ देखिँदैछन्, एउटा सत, एउटा असत। एउटा घट, एउटा घटमा रहने अस्तित्व, त्यो सत्ता। यी दुईटालाई छुट्टा छुट्टै बुझ्ने प्रक्रिया यो हो जो आज हामीले विचार गर्यौँ। अब यसलाई अर्को तरिकाबाट हेर्ने पनि दृष्टि छ, तत्त्व विचार, जो कि हर वस्तुहरू आफ्नो कारणभन्दा अभिन्न छन्। तद अनन्यत्वम आरम्भण शब्दादिभ्यः ब्रह्मसूत्रको यो सूत्र हो। वाचारम्भणम विकारो नामधेयम मृत्तिके तेव सत्यम, यो उपनिषदको मन्त्रको आधारमा के कुरा सिद्ध हुन्छ भने जुन वस्तु जहाँबाट पैदा भयो त्यो वस्तु त्यो उपादान कारणभन्दा अभिन्न छ। झन् यहाँ त उपादानको पनि कुरा छैन, विवर्ती कारणको कुरा छ। विवर्तमान पदार्थहरू विवर्ती अधिष्ठानभन्दा भिन्न हुँदैनन्। डोरीमा देखा परेको सर्प डोरीभन्दा फरक हुँदैन, सिपीमा देखा परिरहेको चाँदी सिपीभन्दा फरक हुँदैन। यस प्रकार कार्य र कारणको विचार गरेर कार्य नै कारणबाट अभिन्न छ भने कारण भन्दा कार्य भिन्न छैन। त्यसकारण घटपटादि पदार्थको रूपमा देखिएको वस्तु जो हो त्यो पनि आफ्नो मूल कारण अधिष्ठान ब्रह्मतत्त्वभन्दा भिन्न छैन। यो कुराको विचार विमर्श हामी अर्को दिन गर्नेछौँ। आज हामी तत्त्व विचार सम्बन्धी आरम्भिक प्रक्रियाको चर्चा गऱ्यौँ र यसलाई यदि सम्भव छ भने आजको गृह कार्य मनन गरौँ, विचार गरौँ। हाम्रो आफ्नै अनुभूतिमा तत्को अनुभव, हर वस्तुहरूमा अनुस्यूत भएको तत्को अनुभव कसरी हुन्छ, यो दृष्टिकोण यदि बन्यो भने हामी तत्त्वदर्शीको दृष्टिकोणलाई थोरै अनुभव गर्न सक्षम हुनेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमो नमः। नमो नारायण।